नमस्ते हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज मैले तिते करेलाको अमिलो पिरो ट्वाक्क मसलादार अचारको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। बनाउनको लागि चाहिँ मैले करेला पखालीवरी लिएको छु, आधी केजी करेला लिएको छु। अब मरमसलाहरू पनि मैले सबै लिइसकेको छु राख्नको लागि। अब चाहिँ मैले तिते करेला काटेर तयार पारिसकेको छु एउटा थालमा अचार बनाउनको लागि। अब कराई बसाइसकेँ। अब कराईमा चाहिँ तेल लाउँदैछु तोरीको, ग्यास बालिवरी। तेल चाहिँ धेरै नै लाउनुपर्छ। मैले 1 कप जति नै लगाएको छु तोरीको तेल। अचारहरूमा चाहिँ तोरीको तेलै मिठो हुन्छ। अब काटेको करेला लाउँदैछु मैले चाहिँ आधी किलोलाई 2 चोटि गरेर फ्राई गर्दैछु। अब मजाले फ्राई गर्नुपर्छ हामीले करेलालाई। यसरी गरेको चाहिँ अचार हाम्रो धेरै दिनसम्म राखेर खान सकिन्छ। अब फ्राई गर्नुपर्छ हामीले करेलालाई। अहिले करेलाको सिजन छ, बजारमा करेला प्रशस्त मात्रामा निस्किएको छ। हामीले यसरी बनाएको अचार चाहिँ राख्न सकिन्छ धेरै दिनसम्म। अब बेसार थोरै, नुन पनि थोरै। अब फेरि चलाउनु पर्छ नुन र बेसार राखेर पनि। यसरी बनाएको अचार चाहिँ हाम्रो राखेर धेरै दिन स्टोर गरेर खान सकिन्छ। ल हेर्नुहोस् त फ्राई पनि भइसक्यो। अब करेला चाहिँ सुगरको बिमारीले नै खानुलाई मिल्छ, प्रेसरको बिमारीलाई पनि असाध्यै राम्रो हुन्छ। अब चाहिँ फ्राई भइसकेको छ। अब चाहिँ हामीले कराईबाट निकाल्नुपर्छ। अब तेल तर्काएर म चाहिँ निकाल्दैछु करेला। अब हामीले त्यही तेलमा पनि अर्को पनि करेला फ्राई गर्न सकिन्छ। अब करेला फेरि म राख्दैछु फ्राई गर्नलाई। अब मजाले चलाएर फ्राई गर्नुपर्छ। फेरि थोरै बेसार, अब नुन पनि थोरै राखेर मजाले चलाउनु पर्छ। हेर्नुहोस् त फ्राई भइसक्यो। अब निकाल्नुपर्छ। हजुरलाई तितो मन पर्दैन भने चाहिँ नुन बेसार दलेर पानी फ्याँकेर नि बनाउन सक्नुहुन्छ। हेर्नुहोस् त मैले भुटिसकेँ। मलाई चाहिँ तितै मनपर्छ, त्यस कारणले मैले पानी फ्यालेको छुइनँ। नुन र बेसार दलेर छोपेर राख्यो भने चाहिँ पानी निस्कन्छ करेलाबाट। ल मसलाहरू हेर्नुहोस् त मैले सबै रेडी गरिसकेको छु। मेथी 1 चम्चा, जिरा 1 चम्चा, सौफ 2 चम्चा, धनियाँ 2 चम्चा, ज्वानो 2 चम्चा, अकबरे खोर्सानी हो 7 वटा लिएको छु। हजुरहरूले पिरो कतिको खानुहुन्छ त्यही अनुसार लिन सक्नुहुन्छ। अब यो अकबरे खोर्सानी चाहिँ मैले सुकाएर राखेको थिएँ, असाध्यै पिरो छ। त्यस कारणले अचार त अब पिरै मिठो हुन्छ। अब मसलालाई भुट्नुपर्छ। यसरी भुटेको मसला मिठो हुन्छ। मैले चाहिँ ग्यास बन्द गरिवरी सर्सिउँलाई राख्दैछु। 2 चम्चा हो सर्सिउँ पनि। सुरुमा राख्यो भने चाहिँ सर्सिउँ डढ्छ, त्यस कारणले म चाहिँ ग्यास बन्द गरिवरी लास्टमै राख्छु। प्यान तातै छ। अब भुटिसक्यो। ल हेर्नुहोस् त भुटेर पनि रेडी भइसक्यो। अब एउटा प्लेटमा सेलाउन राख्नुपर्छ मसलालाई। ल अब सेलाइ पनि सक्यो मसला। अब मिक्सी जारमा पिस्नको लागि हामीले राख्नुपर्छ। तातो तातो चाहिँ पिस्नु हुँदैन, चिसो भएरै पिस्नुपर्छ। ल मैले पिसी पनि सकेँ मसला।
ल हेर्नुहोस् त, यत्तिको भयो भने चाहिँ हुन्छ। धेरै मसिनो पनि बनाउनु पर्दैन। मैले अघि फ्राई गरेको करेला लिएको छु एउटा आरीमा। अब नुन राखेको छु, अघि पनि राखेको छ नुन। कश्मिरी धुलो खोर्सानी 1 चम्चा। अब पिसेको मसला हो यो चाहिँ। मलाई चाहिँ अचारहरूमा मसला धेरै नै मिठो लाग्छ, त्यसकारण धेरै राखेको छु। हजुरहरूलाई कतिको मनपर्छ त्यही अनुसार राख्नु होला। मैले चाहिँ मसलादार बनाएको। अब अमिलो चाहिँ मैले कागती निचोर्दैछु। अब हजुरहरूसँग के छ अमिलो, चुक अमिलोहरू, अब जुन छ त्यही राख्नु होला। मैले चाहिँ 3वटा कागती राखेको छु। अमिलो मिठो हुन्छ। यो चाहिँ भेनिगर राखेको छु 1 चम्चा। भेनिगरले पनि धेरै दिनसम्म अचार रहन्छ। अब मैले तेल, ऐको तेल, उब्रेको तेल, करेको तेल राख्दैछु। अचारमा त तेल धेरै नै राम्रो हुन्छ, बिग्रदैन। मैले सबै तेल राखेँ। अब मजाले मिक्स गर्नुपर्छ करेलाको अचारलाई। ल हेर्नुहोस् त, अब खानको लागि पनि रेडी भइसक्यो। मजाले मिक्स गर्नुपर्छ हामीले। अब यो चाहिँ बोतल, सुक्खा बोतल, पानी नभएको बोतलमा राखेर धेरै दिनसम्म राखेर स्टोर गरेर खान सकिन्छ। अहिले नै खाँदा पनि मिठै हुन्छ। मैले चाहिँ बोतल, सफा बोतल सुक्खा पारेर राख्दैछु यसरी। अब जति दिनसम्म राखेर नि खान सकिन्छ। अब हजुरहरू यसरी खानुहोला। अब हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।